नमस्कार साथीहरु, स्वागत छ तपाईलाई हाम्रो च्यानल भेल्यु पुस्नमा। आज हामीले युनिट 1.6 क्लासिफिकेसन एन्ड काइन्ड्स अफ कन्ट्र्याक्टको बारेमा डिस्कस गर्न गएको छौं। एकदमै ध्यान दिएर सुन्नु होला। यो भनेको एकदम इजी छ है। क्लासिफिकेसन भनेको सबैभन्दा इजी हो। अन द बेसिस अफ एक्जिक्युसन अर परफर्मेन्स अफ कन्ट्र्याक्ट भनेर फर्स्ट नम्बरमा छ। हामीहरूले टोटल 5 वटा काइन्ड्सहरु हेर्ने छौं। अब परफर्मेन्स अफ कन्ट्र्याक्टमा कतिको परफर्मेन्स भयो हैन, यदि जम्मै परफर्मेन्स भयो भने त्यो भनेको एक्जिक्युटेड कन्ट्र्याक्ट भयो, मतलब भइसकेको कन्ट्र्याक्ट जुन कम्प्लिट कन्ट्र्याक्ट हो। र यदि परफर्मेन्स हुन बाँकी छ भने एक्जिक्युटेड कन्ट्र्याक्ट भनिन्छ हैन। अब एक्जिक्युटेड कन्ट्र्याक्ट भनेको के हो भन्दाखेरि एक्जिक्युटेड मीन्स which is completed. A contract is said to be executed contract when both the parties to contract have performed their share of obligation. यदि दुवै पार्टीजहरुले आफ्नो दायित्व निर्वाह गरिसकेका छन् भने त्यसलाई एक्जिक्युटेड कन्ट्र्याक्ट भनिन्छ। जस्तै एले एउटा बीको लागि एउटा पिक्चर पेन्टिङ गर्छ र त्यसको लागि रिम्युनरेसन पनि लिन्छ, पैसा पनि लिन्छ र यहाँ अब के गर्नुपर्ने कामै छैन, यसलाई एक्जिक्युटेड कन्ट्र्याक्ट भनिन्छ है। सो सबै टाइप्सहरुमा हामीहरु यो एक्जाम्पल वाइज जान्छौं, त्यसैले तपाईहरुले बुझ्न पनि सजिलो हुन्छ। अनि एक्जिक्युटरी कन्ट्र्याक्ट भनेको कस्तो भन्दाखेरि एक्जिक्युटरी मीन्स रिमेन टु बी क्यारिड इन्टु इफेक्ट, जुन भनेको इफेक्टमा ल्याउन बाँकी छ। एन एक्जिक्युटरी कन्ट्र्याक्ट इज वान व्हिच इज आइदर होल्ली अनपरफर्म्ड और समथिङ रिमेन्स इन देयर टु बी डन बाइ बोथ अफ द पार्टीज टु द कन्ट्र्याक्ट। यो भनेको पुरै अनपरफर्म्ड पनि हुन सक्छ, पुरै परफर्म गर्न बाँकी पनि हुन सक्छ, या कन्ट्र्याक्टको केही अब्लिगेसन्सहरु वा केही पार्टहरु पूरा गर्न बाँकी पनि हुन सक्छ। समटाइम्स अ कन्ट्र्याक्ट मे बी पार्टली एक्जिक्युटेड एन्ड पार्टली एक्जिक्युटरी। कहिले के हुन्छ भन्दाखेरि अलिकति परफर्म भइसकेको हुन्छ र अलिकति परफर्म गर्न बाँकी पनि हुन्छ। अ कन्ट्र्याक्ट टु बिल्ड अ हाउस इन 1 year क्यान बी कल्ड एन एक्जिक्युटरी कन्ट्र्याक्ट बिकज द एक्ट इज इन द प्रोसेस टु एकम्प्लिस द अब्जेक्टिभ। जस्तै अब यो एउटा एक वर्ष भरिमा के गर्ने भन्दाखेरि घर बनाउने काम गरेर कुनै एउटा कन्ट्र्याक्ट लिन्छन् भने त्यो भनेको के भयो भन्दाखेरि एक्जिक्युटरी कन्ट्र्याक्ट हो। किन भन्दाखेरि घर त बनिसकेको छैन। अनि अर्को भनेको अन द बेसिस अफ फर्मेसन अर मोड अफ क्रिएसन अफ कन्ट्र्याक्ट भनेर भन्न सकिन्छ। यसलाई के भनिन्छ भन्दाखेरि यसलाई मेनली 3 टाइपमा हेर्न सकिन्छ। कसरी फर्मेसन हुन्छ कन्ट्र्याक्ट भनेर त्यसको आधारमा पनि हामीले यसलाई क्लासिफाई गर्न सकिन्छ। एक्सप्रेस कन्ट्र्याक्ट भनेको कस्तो हो भन्दाखेरि मैले यदि खुलेर नै भने म तिमीसँग कन्ट्र्याक्ट गर्न चाहन्छु, तिमीले मलाई यो सामान यति पैसामा बेच भन्यो भने त्यो एक्सप्रेस कन्ट्र्याक्ट भयो हैन। जस्तै एले के गर्न चाहन्छ भन्दाखेरि बीलाई साइकल बेच्न चाहन्छ र बीले पनि पैसा दिन चाहन्छ भने यो भनेको एक्सप्रेस कन्ट्र्याक्ट हो। किन भन्दाखेरि ए र बी दुवैजनाले सेल एन्ड बाई गर्नका लागि रेडी छन् र तिनीहरूले आफ्नो वान्ट्सलाई पनि एक्सप्रेस गरेका छन्। भने इम्प्लाइड कन्ट्र्याक्ट भनेको के हो भन्दाखेरि आफूले वर्ड्सले होइन कि एक्टले उसले के गर्छ भन्दाखेरि मैले कन्ट्र्याक्ट गर्न चाहन्छु भनेर जनाउँछ। जस्तै यदि एले के गर्छ भन्दाखेरि महेन्द्र पुलदेखि छोरपाटनको बस समाज छ भने एले के गर्नुपर्छ भन्दाखेरि जुन 30 रुपियाँ भाडा छ 30 रुपियाँ भाडा तिर्नुपर्छ हैन। जस्तै हामीहरू पनि रेस्टुरेन्टमा गयौं भने र तिमी मलाई खाना खुवाऊ म तिमीलाई पैसा तिर्छु भनेर त हामीले भन्दैनौं नि। हामी जान्छौं अनि टेबलमा बस्छौं अनि सबकिपरले के गर्दिन्छन् भन्दाखेरि खाना ल्याएर आइदिन्छन् हैन। सबकिपर भन्दा पनि होटलको म्यानेजर भनौं न हैन। सो अब फेरि होटलको म्यानेजर होइन वेटरले खाना ल्याइदिन्छन् भनेर नभन्नु होला। सो यो भनेको के भन्दाखेरि इम्प्लाइड कन्ट्र्याक्ट हो हैन। यसमा के गरियो हामीले भन्दाखेरि वर्डले होइन कि हामीले आफ्नो एक्टले गर्दाखेरि हामीले कन्ट्र्याक्ट गर्न चाहन्छौं है भनेर हामीले एक्टले देखाइयो। भने क्वासी कन्ट्र्याक्ट भनेको के हो भन्दाखेरि यसमा दुईजना मान्छेको मिटिङ अफ माइन्ड पनि हुँदैन, अफर पनि गरे हुँदैन, कसैले एक्सेप्ट पनि गरे हुँदैनन्। अब फ्री कन्सेन्टको कुरो पनि आउँदैन हैन। इन्टेन्सन टु क्रिएट लिगल रिलेसनशिप पनि हुँदैन, तर पनि पार्टीजहरुले कन्ट्र्याक्ट गर्नुपर्ने अवस्था आएको हुन्छ। जस्तै ए फाइन्ड्स द साइकल अफ समवन, ए हैज टु रिटर्न द साइकल। अब यहाँ ए र बी को बीचमा तिमीले मलाई साइकल फिर्ता गर्नुपर्छ भनेर कन्ट्र्याक्ट पनि भएको हुँदैन, अनि तिमीले मेरो साइकल लग भनेर अफर पनि भएको हुँदैन, एक्सेप्ट पनि भएको हुँदैन हैन। अनि कन्सेन्टको कुरा पनि आउँदैन र इन्टेन्सन टु क्रिएट लिगल रिलेसन त हुँदै हुन्न। तर पनि यसले के गर्नुपर्छ भन्दाखेरि साइकल रिटर्न गर्नुपर्ने कन्ट्र्याक्ट हुन्छ। यो भनेको क्वासी कन्ट्र्याक्ट हो है। यो भनेको इन्डाइरेक्ट कन्ट्र्याक्ट भनेर हामीले भन्न सकिन्छ। र अन द बेसिस अफ भ्यालिडिटी हेर्नुहोस् है। अब लिगल्ली यो कस्तो हुन्छ, यसमा एउटा इलिगल कन्ट्र्याक्ट पनि हुन्छ। मैले इलिगल कन्ट्र्याक्ट यो स्लाइडमा छुटेछ जस्तो छ। अब भ्यालिड कन्ट्र्याक्टलाई त केही भन्नै परेन हैन। कन्ट्र्याक्टमा जति पनि इलिमेन्टहरू हुन्छन् त्यो यदि सबै इलिमेन्टहरू फुलफिल भइसकेको छ हैन। जस्तै रजिस्टर गर्नुपर्ने कुराहरू, अनि कन्सेन्टको मतलब जुन पार्टीजहरू छन् त्यो कन्ट्र्याक्ट गर्ने पार्टीजहरू सबै भनेको लले तिनीहरूलाई रिकग्नाइज गरेको छ, लले तिनीहरूलाई कन्ट्र्याक्ट गर्नको लागि योग्य ठहराएको छ। र त्यो जुन पार्टीजहरूले
गर्न लागेको जुन कन्ट्र्याक्टको सब्जेक्ट म्याटर छ त्यो सब्जेक्ट म्याटर भनेको पनि तिनीहरूकै अधिकारभित्र पर्छ। जस्तै जग्गाको मामलामा त्यो मान्छेकै जग्गा हो र ती दुवैजना भनेको लले भ्यालिडिटी पनि दिएको छ, ती दुवैजनाले इलिजिबल बनाएको छ भने त्यस्तो अवस्थामा भ्यालिड कन्ट्र्याक्ट भनिन्छ होइन। र दुवै पार्टिजहरूले त्यो काम यदि एकजना पार्टिजले काम गर्दैन भने दुवै पार्टिजहरू कोर्टमा जान सक्छन्, त्यो भनेको त भ्यालिड कन्ट्र्याक्ट भइ नै हाल्यो। अब भोइडेबल कन्ट्र्याक्ट भनेको कस्तो भन्दाखेरि त्यो कन्ट्र्याक्ट जुन कोर्टमा गएर एउटा पार्टिजले भोइड गर्न सक्छन् है। जस्तै इफ द इन्जर्ड पार्टिज लाइक टु रिपिल थ्रु द कोर्ट अफ ल इज कल्ड अनइन्फोर्सेबल कन्ट्र्याक्ट। यसलाई अनइन्फोर्सेबल कन्ट्र्याक्ट पनि भनिन्छ। किन भन्दाखेरि मान्छेहरू भनेको जुन कन्ट्र्याक्टका पार्टिजहरू छन् तिनीहरू कोर्टमा जान सक्दैनन् इम्प्लिमेन्टेसनको लागि होइन। अब भोइडेबल कन्ट्र्याक्ट भनेको जस्तै मैले अस्ति इक्जाम्पल पनि दिएको थिएँ होइन। जस्तै मलाई कसैले के गरे भन्दाखेरि फ्रडली एउटा जग्गा बेच्यो। अब त्यो जग्गा भनेको त मेरो नाममै रहन्छ नि जबसम्म म कोर्टमा जाँदिनँ। र यदि मलाई त्यो जग्गा मन परेन, उसले मलाई फ्रडले गरेको भनेर म कोर्टमा जान्छु भने तब त बल्ल के हुन्छ भन्दाखेरि जग्गा भनेको मैले बदर गराउन सक्छु, नत्र भने त त्यो जग्गा मेरै नाममा हुन्छ होइन। र अर्को भनेको अनइन्फोर्सेबल कन्ट्र्याक्ट पनि भनिन्छ यसलाई, किन भन्दाखेरि इन्फोर्स गर्न मिल्दैन होइन। जस्तै त्यो कन्ट्र्याक्ट जुन भनेको अनसिल्ड छ, जुन भनेको अनरजिस्टर्ड छ, यसलाई चाहिँ अनइन्फोर्सेबल कन्ट्र्याक्ट पनि भनिन्छ। नट एफिक्स्ड पोस्टल टिकेट इज फर द ल। जस्तै अनसिल्ड भएको भनेको छापहरू नलगाएको या जुन जस्तै अब प्रपर्टी ल्यान्ड रेभिन्यू अफिसमा गएर रजिस्टर गर्नुपर्छ त्यो रजिस्टर नगरेको या पोस्टल टिकट नटासेको। अब यदि पोस्टल टिकट त तपाईँहरूलाई थाहा छ होला होइन, कोर्टमा जानुभयो भने पनि टिकट भन्दै अब धेरै मान्छेहरूले टिकट बेचिरहेका हुन्छन्। अब यदि तपाईँहरूलाई यो फोटो चाहिँ मैले देखाउन सक्दिनँ होइन, तर तपाईँहरूलाई के गर्न सक्छु भन्दाखेरि तपाईँहरूसँग यदि नागरिकता तपाईँहरूमध्ये धेरै मान्छेसँग छ होला होइन, तपाईँहरू सबैले आफ्नो नागरिकताको जुन तपाईँको फोटो छ त्यो फोटोमा गएर एकचोटि हेर्नु है। त्यहाँ नेपाल सरकार भनेर एउटा सानो टिकट जुन तपाईँहरूले कोर्टमा जानुभयो भने 10 रुपियाँमा पाउन सक्नुहुन्छ, त्यो सानो टिकट टाँसिदिएको हुन्छ, त्यसैलाई नै पोस्टल टिकट भनेर भनिन्छ है। त्यो सो तपाईँहरूसँग यदि नागरिकता छ भने नागरिकताको फ्रन्टमा गएर भर्खरै हेरिहाल्नु होला है, यदि पोस्टल टिकट भन्ने के हो तपाईँहरूलाई बुझ्न गाह्रो भएको छ भने। सो त्यो पोस्टल टिकट भनेको सबै खालका जुन सरकारी कामहरू छ, सबै खालका सरकारी कामहरू जस्तै ड्राइभिङ लाइसेन्स रिन्यू गर्नु पर्यो भने या जग्गाहरूको सम्बन्धी कन्ट्र्याक्ट सबै सरकारी कामहरूमा पोस्टल टिकट टाँस्ने गरिन्छ होइन। सो अब यो पोस्टल टिकट भनेको भ्यालिडिटीको लागि हो, अब खासै यसको अरू केही मिनिङ चाहिँ छैन है। अर्को भनेको भोइड एग्रिमेन्ट। द एग्रिमेन्ट विच इज नट इन्फोर्सेबल बाई ल अर कन्डक्टेड अगेन्स्ट द ल इज भोइड एग्रिमेन्ट। अब यो भनेको चाहिँ सुरुदेखि नै बदर हुने एग्रिमेन्टहरू हुन्, जस्तै एग्रिमेन्ट विथ माइनर होइन। सो यो भनेको चाहिँ भोइड एग्रिमेन्ट हो, जुन भनेको यसको उनै हुँदैन, मतलब लिगल भ्यालिडिटी नै हुँदैन कि लले नै रिकगनाइज गरेको हुँदैन। र भोइड कन्ट्र्याक्ट भनेको के हो भन्दाखेरि इन कन्ट्र्याक्ट विच इज भ्यालिड एट द टाइम अफ फर्मेसन अफ कन्ट्र्याक्ट बट बिकम्स भोइड अर सिज टु बी इन्फोर्सेबल सब्सिक्वेन्टली इज नोन एज भोइड कन्ट्र्याक्ट। अब कस्तो खालको कन्ट्र्याक्ट हो भन्दाखेरि जस्तै सुरुमा त्यो भ्यालिड हुनसक्छ होइन, जुन फर्मेसनको टाइम छ त्यति बेलामा भ्यालिड हुनसक्छ, तर पछाडि त्यो अनभ्यालिड हुनसक्छ। जस्तै मैले के भने जस्तै मैले ए र बी दुईजना छन् होइन, अनि यसले के भन्यो भन्दाखेरि मैले तिमीलाई जग्गा बेच्छु मेरो भन्यो, अनि दुईजनाले कन्ट्र्याक्ट गर्यो, तर पछाडि के भयो भन्दाखेरि जुन जग्गा छ, जुन जग्गा बेच्ने भनेर तिनीहरूले एग्रिमेन्ट गरेका थियो त्यो जग्गा नै के गर्यो भन्दाखेरि ल्यान्डस्लाइड आएर बगाएर लगिदियो। अब तिनीहरूको जुन त्यो एग्रिमेन्ट छ त्यो भनेको भोइड कन्ट्र्याक्ट भयो होइन। सो अब यस्तै नै हो। या अरू इक्जाम्पल तपाईँहरू आफै सोच्नु होला है। सो अन द बेसिस अफ ओरिजिनल लायबिलिटिज अफ द पार्टिज। अब जुन लायबिलिटी छ, जुन पार्टिजहरूको दायित्व छ, यदि एकजना मान्छेको मात्र दायित्व छ भने त्यो युनिल्याटरल कन्ट्र्याक्ट हो, यदि दुवैजनाको दायित्व छ भने त्यो भनेको मल्टिल्याटरल कन्ट्र्याक्ट हो। जस्तै यदि इफ वान पार्टिज मेक्स लिगली इन्फोर्सेबल प्रमिस, यदि एउटा पार्टिजले मात्रै प्रमिस गर्छ भने त्यो भनेको युनिल्याटरल कन्ट्र्याक्ट हो। अ कन्ट्र्याक्ट एनाउन्स्ड बाई वान पार्टी फर एग्रिमेन्ट द सेकेन्ड पार्टी हाइड्स हिज टाइटल। जस्तै एले के गर्यो भन्दाखेरि मेरो साइकल हरायो, यदि जसले पनि भेट्टाउँछौ त्यो मान्छेलाई मैले 1000 रुपियाँ दिन्छु भनेर एले के गर्यो भन्दाखेरि प्रमिस गर्यो होइन। किन भन्दाखेरि यहाँ त प्रमिस भनेको एकजना मान्छेले मात्र गरेका छन्, त्यो भनेको युनिल्याटरल कन्ट्र्याक्ट। यदि दुवै मान्छेहरूले के गर्छन् भन्दाखेरि प्रमिसको एक्सचेन्ज गर्छन् भने त्यसलाई बाइलेटरल कन्ट्र्याक्ट भनिन्छ। जस्तै एले के गर्यो भन्दाखेरि बीमा गयो अनि ए इज सिलेक्टेड एज क्यासियर अफ बीज ब्याङ्क, ए एक्सेप्ट्स द पोस्ट होइन। सो बीले बीको ब्याङ्कमा एले क्यासियरको नोकरी पायो र बीले पनि एक्सेप्ट गर्यो भने यो भनेको के भयो भन्दाखेरि बाइलेटरल कन्ट्र्याक्ट भयो होइन। यो सबै हाम्रो प्रायः जस्तो भनेको बाइलेटरल कन्ट्र्याक्ट नै हुन्छ। जस्तै अब
जग्गाहरू बेच्ने बेलामा वा सामान्यतया भनेको यो बाइलेटरल नै हुन्छ। तर यदि इनकेस कसैको कुनै सामान हरायो भने उसले पब्लिकली के भन्न सक्छ भन्दाखेरि मेरो यो सामान हरायो भनेर उसले नोटिस गर्न सक्छ होइन, र मैले यो यति पैसा दिन्छु भन्न सक्छ। त्यो भनेको युनिल्याटरल कन्ट्र्याक्ट भइहाल्यो। र यसैलाई हामीहरूले जेनरल कन्ट्र्याक्ट भनेर पनि कहिलेकाहीँ बुझ्न सक्छौँ। सरी, जेनरल कन्ट्र्याक्ट होइन, यो युनिल्याटरल कन्ट्र्याक्टलाई लाइक यो भनेको चाहिँ पब्लिकली गरेको कन्ट्र्याक्ट हो भनेर हजुरहरूले बुझ्नु होला होइन। सो युनिल्याटरल भनेको चाहिँ एकजना मान्छे मात्र हुन्छन् भनेर बुझ्नु भने झन् सजिलो हुन्छ। युनि भनेको 1, बाई भनेको 2 होइन। अब अन द बेसिस अफ क्रिएसन अफ अब्लिगेसन हेर्नुहोस् है। सो अब अब्लिगेसन जुन दायित्व छ यो दायित्व कसलाई हुन्छ भन्ने आधारमा पनि जेनरल र कन्टिन्जेन्सी कन्ट्र्याक्ट हुन्छ। जस्तै इफ जेनरली इफ 2 or more पर्सन अर अर्गनाइजेसन आर रेडी टु क्रिएट एग्रिमेन्ट टु डु or not to do होइन। अ कन्ट्र्याक्ट क्रिएटिङ अब्लिगेसन इमिडिएटली अफ द पार्टिज टु कन्ट्र्याक्ट इज जेनरल कन्ट्र्याक्ट, तत्कालै हुन्छ। जस्तै मैले के गरेँ भन्दाखेरि कुनै पनि पर्सन वा अर्गनाइजेसनले कुनै काम गर्ने वा नगर्ने भनेर तत्कालै कुनै कन्ट्र्याक्ट गर्छन् भने जेनरल कन्ट्र्याक्ट भयो। तर फ्युचरको लागि कुनै कन्ट्र्याक्ट गर्छन् भने त्यो भनेको कन्टिन्जेन्सी कन्ट्र्याक्ट भयो। कन्टिन्जेन्सी कन्ट्र्याक्ट इज द्याट काइन्ड अफ कन्ट्र्याक्ट अब्लिगेसन अफ विच अराइजेस ओन्ली वेन समथिङ ह्यापन्स अर डज नट ह्यापन इन फ्युचर, इट इज डिपेन्डेड अन द फ्युचर इभेन्ट होइन। जस्तै एउटा इन्सुरेन्स कम्पनी हो, त्यो इन्सुरेन्स कम्पनीले के गर्यो भन्दाखेरि म 1,000, 1,000, 10,000 लाख दिन्छु भनेर भन्यो भने यसमा हल्का कमा मिस्टेक भएको रहेछ। सो यसले यदि के गर्यो भन्दाखेरि यसले बीलाई इन्सुरेन्स कम्पनीले 1 लाख दिन्छु भन्यो, यदि बीको घर जल्यो भने त्यो भनेको कन्टिन्जेन्ट कन्ट्र्याक्ट हो होइन। सो यो कन्टिन्जेन्ट कन्ट्र्याक्ट त हामीले पहिला पनि पढेको नि, आई थिङ्क सेकेन्ड सेममा पढ्यो होला प्रपर्टी लमा। अनि हामीले त्यहाँ के भन्यो भन्दाखेरि यदि ए जुन जस्तै बुबाले आफ्नो छोरालाई होइन त्यो बसियत नाममा गरिदिनु, मतलब म मरिसके पछाडि मेरो सबै प्रपर्टी भनेको मेरो छोराको नाममा हुनु भनेर गरिदिएको कन्ट्र्याक्ट भनेको हामीले कन्टिन्जेन्ट कन्ट्र्याक्ट हो भनेर पढ्यो नि त होइन। सो कुनै एउटा इभेन्ट भइसके पछाडि आउने कन्ट्र्याक्ट भनेको कन्टिन्जेन्ट कन्ट्र्याक्ट हो। ए एग्रिज टु सेल अ सर्टेन पिस अफ ल्यान्ड इन केस हि सक्सेस इन हिज लिटिगेसन कन्सर्निङ द्याट ल्यान्ड, दिस इज अ कन्टिन्जेन्ट कन्ट्र्याक्ट। अब यसले के गर्यो भन्दाखेरि यदि जस्तै एको मानव अब कुनै एउटा ल्यान्डमा डिस्प्युट परेछ अनि यदि मेरो डिस्प्युटमा मैले यदि जितेँ त्यो ल्यान्ड मेरो नाममा भयो भने म तिमीलाई बेच्छु भनेर कन्ट्र्याक्ट गर्छ भने त्यो भनेको कन्टिन्जेन्सी कन्ट्र्याक्ट भयो। र अब कन्क्लुड गर्नुपर्दा क्लासिफिकेसन एन्ड काइन्ड्स अफ कन्ट्र्याक्ट भनेको हामीले मेनली 5वटा भनेर पढ्यो। अनि फर्स्टमा चाहिँ एक्जिक्युसन अर पर्फर्मेन्स अफ कन्ट्र्याक्टमा पढ्यो। यदि कुनै पनि कन्ट्र्याक्ट कम्प्लिट भएको छ होइन, कम्प्लिटली कन्ट्र्याक्ट भइसकेको छ, त्यसमा अब केही गर्न बाँकी छैन भने त्यसलाई एक्जिक्युटेड कन्ट्र्याक्ट भनिन्छ। जस्तै अब एले बीलाई गर्ने कन्ट्र्याक्ट, जस्तै मैले के गरेँ भन्दाखेरि एउटा पिक्चर किन्नु थियो अनि पिक्चर ड्र गर्नु थियो अनि पिक्चर किन्नु थियो जे भन्दा नि हुन्छ, एले बीलाई पैसा दियो अनि पिक्चर किन्यो, सक्यो है, त्यहाँ अब केही गर्न बाँकी छैन, त्यो एक्जिक्युटेड कन्ट्र्याक्ट हो भने। एक्जिक्युटेड कन्ट्र्याक्ट भनेको त्यसमा चाहिँ केही काम गर्न बाँकी हुन्छ होइन। जस्तै अब यसलाई अब कन्टिन्जेन्ट कन्ट्र्याक्ट भनेर पनि हामीले बुझ्न सकिन्छ होइन। सो सिमिलर नै छ। एक्जिक्युटिभ कन्ट्र्याक्ट भनेको अब जुन भनेको पर्फर्म गर्न बाँकी छ, सो पर्फर्म गर्न बाँकी कन्ट्र्याक्टलाई एक्जिक्युटिभ कन्ट्र्याक्ट भनिन्छ। जस्तै अब घर बनाउने कुरा भयो होइन। अनि अर्को भनेको चाहिँ अन द बेसिस अफ फर्मेसन अर मोड अफ क्रिएसन अफ कन्ट्र्याक्ट। एक्सप्रेस कन्ट्र्याक्ट के भनेको के भन्दाखेरि एले बीले खुलेर भन्छन्, ल म तिमीसँग कन्ट्र्याक्ट गर्न चाहन्छु, म तिमीले यति पैसा दिन्छु, तिमीले मलाई यो सामान देऊ भन्छ, एक्सप्रेस भयो। इम्प्लाइड भनेको वर्डले त गर्दैनन् तर एक्टले गर्छन्। जस्तै म यदि रेस्टुरेन्टमा खाना खान गएँ भने त्यहाँ गएर बस्दा बित्तिकै मैले पैसा दिन तयार छु भन्ने कुराहरू सो त बुझ्नुपर्छ। अर्को भनेको क्वासी कन्ट्र्याक्ट भनेको यसमा के हुन्छ भन्दाखेरि अफर एक्सेप्टेन्स केही पनि हुँदैन। जस्तै यसले के गर्यो भन्दाखेरि साइकल भेट्टायो कसैको भने यसले त्यो साइकल रिटर्न गरिदिनुपर्छ। यसमा कन्सेन्ट, इन्टेन्सन या मिटिङ अफ माइन्ड केहीको पनि कुरा आउँदैन। र अर्को भनेको अन द बेसिस अफ भ्यालिडिटी, यदि लिगल्ली भ्यालिड छ त्यसलाई लले इन्फोर्स गर्न मिल्छ भने त्यो भ्यालिड कन्ट्र्याक्ट। यदि भोइडेबल कन्ट्र्याक्ट भनेको एउटा पार्टिज इन्जर्ड पार्टिजले कोर्टमा गएर भोइड गर्न मिल्छ भने त्यसलाई भोइडेबल कन्ट्र्याक्ट भनिन्छ होइन। जस्तै अब मैले के गरेँ भन्दाखेरि मलाई कसैले झुक्काएर कन्ट्र्याक्ट गराए होइन भने त्यसमा म मन्जुरी दिन पनि सक्छु, मैले मन्जुरी नदिएर कोर्टमा जान पनि सक्छु भने। अर्को भनेको अनइन्फोर्सेबल कन्ट्र्याक्ट हुन्छ। जस्तै कस्तो खालको अनइन्फोर्सेबल कन्ट्र्याक्ट हो भन्दाखेरि कुनै एउटा ल्यान्डको पेपर छ, त्यो ल्यान्डको पेपर यदि मेरो रजिस्टर्ड छैन होइन, या जस्तै मेरो पोस्टल टिकटहरू नटासेका केही डकुमेन्टहरू छ भने त्यो भनेको अनइन्फोर्सेबल कन्ट्र्याक्ट हुन्छ। र पोस्टल टिकट भनेको तपाईँले आफ्नो नागरिकताको फोटोमाथि हेर्नु होला भनेर पनि मैले भनेको थिएँ। र अर्को भनेको भोइड एग्रिमेन्ट हुन्छ। भोइड एग्रिमेन्ट भनेको त जुन भनेको लबाट इन्फोर्स गर्नै मिल्दैन होइन, दुवै पार्टीले चाहेर या नचाहेर। यदि एउटा पार्टीले चाहे पछाडि त्यो कन्ट्र्याक्ट भनेको भ्यालिड हुन्छ भने त्यो भोइडेबल कन्ट्र्याक्ट हुन्छ। तर तिनीहरूले चाहनु नचाहनुसँग केही मतलब हुँदैन, लले नै यो कन्ट्र्याक्ट भोइड हो भनेर डिक्लेयर गरेको कन्ट्र्याक्टलाई भोइड कन्ट्र्याक्ट भनिन्छ। जस्तै माइनरसँग कुनै एग्रिमेन्ट गर्नु र अर्को भोइड एग्रिमेन्ट भयो। अनि अब त्यसैलाई
अर्को भोइड कन्ट्र्याक्ट भनेको के हो भन्दाखेरि जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुनै एउटा एग्रिमेन्ट भनेको त्यो फर्मेसनको टाइममा चाहिँ भ्यालिड हुन्छ तर पछाडि गएर भोइड हुनसक्छ, त्यसलाई भोइड कन्ट्र्याक्ट भनेर भनिन्छ। जस्तै मैले जग्गा बेच्ने कुरा गरेँ होइन, यसले बेला जग्गा बेच्यो अनि जग्गा बगाएर लयो पहिरोले। अब चौथो नम्बरमा छ ओरिजिनल लाइबिलिटी अफ द पार्टी। युनिल्याटरल भनेको एकजना मान्छेले गर्ने कन्ट्र्याक्ट, मतलब एकजनाले मात्र प्रमिस गर्छ केही कुरा गर्नको लागि भने त्यो भनेको युनिल्याटरल कन्ट्र्याक्ट भयो। जस्तै मेरो साइकल भेटाउने मान्छेलाई मैले पैसा दिन्छु 1000 रुपियाँ भन्यो, त्यो एकजना मान्छेले मात्र भन्यो, त्यो युनिल्याटरल भयो। यदि दुवै पार्टिजहरूले मिलेर कन्ट्र्याक्ट गर्छ भने त्यो भनेको बाइल्याटरल भयो। जस्तै ए भनेको जुन ब्याङ्कको मान्छे छ त्यसले चाहिँ बीले एलाई जब दियो, यसले पोस्ट एक्सेप्ट गर्यो होइन। अनि अन द बेसिस अफ क्रिएसन अफ अब्लिगेसन। अब जेनरल कन्ट्र्याक्ट भनेको के भन्दाखेरि दुई वा दुईजना भन्दा बढी पार्टिजहरूले के गरे भन्दाखेरि कुनै पनि एग्रिमेन्ट गर्ने वा नगर्ने भनेर सल्लाह गरे होइन। दुवै पार्टिजहरूको के भयो भन्दाखेरि एग्रिमेन्ट भयो होइन। अनि एग्रिमेन्ट भयो र दुवै पार्टिजहरूको के भयो भन्दाखेरि अब्लिगेसन पनि आयो भने त्यो भनेको जेनरल कन्ट्र्याक्ट भयो भने। अर्को भनेको के छ भन्दाखेरि यदि अब्लिगेसन कुनै एउटा टाइम पछाडि मात्र एराइज हुन्छ भने त्यो भनेको कन्टिजेन्ट कन्ट्र्याक्ट भयो। जस्तै इन्सुरेन्स कम्पनी भयो, इन्सुरेन्स कम्पनीले 1 लाख तिर्छु भन्दा बित्तिकै त्यसले तिर्नु पर्दैन, कति बेला तिर्नुपर्छ, त्यसको तिर्ने जुन अब्लिगेसन छ त्यो कति बेला अराइज हुन्छ भन्दाखेरि जब बीको घर जल्छ तब मात्र एको अब्लिगेसन भनेको अराइज हुन्छ होइन। सो इमिडिएटली अब्लिगेसन अराइज हुन्छ भने जेनरल भयो र केही फ्युचर इभेन्ट ह्यापन भए पछाडि मात्र एप्लिकेसन अराइज हुन्छ भने त्यो भनेको कन्टिजेन्सी कन्ट्र्याक्ट भयो। सो आजको लागि यति नै। आशा छ तपाईँलाई भिडियो मन पऱ्यो। यदि भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु, केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नु र फेरि अर्को भिडियो भेट्छ ल। तबसम्मको लागि बिदा दिनुहोस्, धन्यवाद।